ओली रेल चढ्ने भएपछि 1 घण्टा ढिलो चल्यो रेल भन्छन्। रेल विरोधी आउनु, म फ्रीमा रेल चढाइदिन्छु। दशैंमा धरहरा चढ्न नपाइने, निर्माण कार्य अझै 20% बाँकी, सोझा दर्शकलाई पैसाले किनेर फिल्मबारे नकारात्मक प्रतिक्रिया दिन लगाएको प्रदीपको दाबी। केसी र सरकारबीच सहमति, अनसन तोड्ने तयारी, हिजाब विरोधी प्रदर्शन बन्द, स्टारलिङ्क एक्टिभ गरिदिने एलन मस्कको घोषणा, देउबा नसचिए विद्रोह गर्ने कोइराला पक्षको चेतावनी, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको हत्या गर्ने योजना बनेको खुलासा, डेङ्गीका कारण देशभर 29 जनाको मृत्यु, संक्रमितको संख्या 22,000 भन्दा बढी। सरकारले भोलिदेखि मध्यम तथा लामो दूरीका सवारीको यान्त्रिक परीक्षण गर्ने, टाइम कार्ड पनि लागू हुने, म्यादी प्रहरीमा मागभन्दा दोब्बर बढी आवेदन, कपिलवस्तुमा बस र ट्रक ठोकिँदा 1 जनाको मृत्यु, 31 जना घाइते। नेपालमा प्रदर्शन नहुँदै प्रेम गीत 3 को हिन्दी भर्सन लिक, बाबुरामजी र म मिलेर समाजवादका लागि नयाँ जनयुद्ध गर्छौं, प्रचण्डको भनाई, ग्राहकलाई स्वदेशमै रोक्न व्यापारी पुगे नाकामा, भूमिगत टुकुचा विवाद, नक्सा हेर्यौं घर बनायौं हामीले के बिरायौं। दशैंका लागि दार्चुलाबाट च्याङ्ग्रा काठमाडौँ ल्याइँदै युक्रेन युद्धका लागि रिजर्भ फोर्स परिचालनको निर्णयपछि रुस छाड्नेको लर्को लगायतका आज दिनभरका केही महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरु यति बेला इन्फो खबर मिडियाको न्यूज अपडेट हेर्दै हुनुहुन्छ। म सन्तोष कठायत आज पनि केही महत्त्वपूर्ण खबर अपडेटको साथमा उपस्थित भइसकेको छु। पूरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा सानो लाइक अवश्य गर्नुहोला। पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। हामी दिनहुँ ताजा खबर अपडेटको साथमा यहाँहरूको माझमा उपस्थित हुने गर्दछौँ। यति बेला हाम्रो भिडियो सामग्रीलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउनुहोला। सरकार र आमरण अनसन र डाक्टर गोविन्द केसीबीच सहमति भएको छ। सहमतिको प्रस्ताव तयार भइसकेको छ। सहमति पत्रमा हस्ताक्षर पश्चात डाक्टर केसीले शनिबार नै 7:30 बजे अनसन तोडेका छन्। उनका सहयोगी प्रथम सुवेदीले यो कुराको जानकारी दिएका हुन्। डाक्टर केसीले 27 भदौमा धनगढीको कृष्ण मन्दिरमा 20औं आमरण अनसन सुरु गरेका थिए। स्वास्थ्यमा समस्या देखिएपछि धनगढीकै सेती प्रादेशिक अस्पतालमा लगिएका उनलाई पछि काठमाडौँको त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज ल्याइएको थियो। डाक्टर केसीको बिरामीको संख्याका आधारमा चिकित्सकको दरबन्दी थप गर्नुपर्ने, सरकारी अस्पतालमा अत्यावश्यक परीक्षण निशुल्क गर्नुपर्ने लगायतका माग राखेर अनसन बसेका थिए। त्यस्तै अब ओलीको प्रसङ्ग। एमाले अध्यक्ष केपी शर्मा ओली नेपालको रेल चढेर शनिबार धनुषाको 3 कोरिया चोकमा आयोजित पार्टी प्रवेश कार्यक्रममा पुगेका छन्। चुनावी सभा तथा पार्टी प्रवेश कार्यक्रमका लागि उनी शनिबार धनुषा पुगेका हुन्। ओली रेल चढेर 3 कोरिया जाने कार्यक्रम तय भएपछि रेल शनिबार निर्धारित समयभन्दा 1 घण्टा ढिलो गरी जनकपुरबाट जयनगर प्रस्थान गरेको थियो। ओली आफैले एसी बोगीको टिकट कटाएर रेल चढेका हुन्। त्यस्तै ओलीले कार्यक्रममा बोल्दै भने, रेल विरोधीहरू आउनुहोस्, म फ्रीमा रेल चढाइदिन्छु। त्यस्तै अब प्रेम गीत 3 को प्रसङ्ग। फिल्म प्रेम गीत 3 हेर्न आएका दर्शकलाई पैसाले किनेर फिल्मको विषयमा पत्रकार समक्ष नकारात्मक प्रतिक्रिया दिन लगाएको अभिनेता प्रदीप खड्काले दाबी गरेका छन्। रिलिज अगाडि विवादमा तानिएको यो फिल्म अहिले रिलिजकै क्रममा रहँदा पनि उत्तिकै विवादमा रहेको छ। हिन्दी सुराङ्कन नेपालमा चलाउन नेपाली फिल्म र सेवा सुविधाको माग गरेपछि विवाद दिन प्रतिदिन बढ्दै गएको छ। हिन्दी सुराङ्कनलाई लिएर कलाकर्मीहरू नै 2 भागमा विभाजित भएका थिए। खड्काले फेसबुकमा यस्तो लेखेका छन्, फिल्म हेर्न आएका सोझा दर्शकलाई समेत पैसाले घचेटेरै पठाए। ती भिडियोहरू अहिले सामाजिक सञ्जाल टिकटकमा भाइरल भइरहेका छन्। खड्का यसै विषयमा अगाडि लेख्छन्, यस भिडियोमा यति समेत देखियो कि एउटा दर्शकले प्रेम गीत 3 हेरियो, हातमा पैसा हल्लाएर पैसा नि पाइयो समेत भनेका छन्। भाइरल पनि यसरी भइरहेका छन् कि ती भिडियोहरू हेर्दा पनि आफैमा लाज मर्दो देखिन्छ। दर्शकगण, फिल्म हेर्न आएका सोझा दर्शकलाई समेत पैसाले किनेर पत्रकार समक्ष जबरजस्ती नकारात्मक प्रतिक्रिया दिन लगाएको प्रदीपले बताएका छन्। प्रेम गीत 3 तपाईले हेर्नुभयो, कस्तो लाग्यो कृपया कमेन्ट बक्समा उल्लेख गर्नुहोला। त्यस्तै अब अर्को प्रसङ्ग। इरानमा महसा अमिनी नामकी महिलाको प्रहरी हिरासतमा मृत्यु भएपछि विरोध प्रदर्शनले उग्र रूप लिएको छ। प्रदर्शनकारीहरूलाई रोक्न सुरक्षा फौजले बल प्रयोग गरेको छ, जसमा केही मानिसको मृत्यु भएको छ। हिजाबलाई लिएर महिलाहरूको बढ्दो प्रदर्शनका बीच इरान सरकारले इन्टरनेटमा प्रतिबन्ध लगाएको छ। देशमा इन्स्टाग्राम र व्हाट्सएपलाई बन्द गरिएको छ। यसैबीच टेस्लाका सिइओ एलन मस्कले स्याटेलाइट सर्भिस स्टारलिङ्कलाई इरानमा एक्टिभ गरिदिने घोषणा गरेका छन्। इरानमा एन्टी हिजाब प्रदर्शनलाई लिएर इन्टरनेट बन्द गरिएको घटनाबीच मस्कले स्याटेलाइट
सेटेलाइट इन्टरनेट सेवा स्टारलिङ्कलाई एक्टिभ गर्न बताएका हुन्। मस्कले यस सम्बन्धी जानकारी अमेरिकाका एक वरिष्ठ अधिकारीको ट्विटमा कमेन्ट गरेर दिएका छन्। त्यस्तै अब अर्को समाचार, सरकारले आइतबारदेखि मध्यम तथा लामो दूरीका सवारीको यान्त्रिक परीक्षण गर्ने भएको छ। शनिबार गृह मन्त्रालयमा बसेको सवारी दुर्घटना रोकथाम तथा यातायातको सहज व्यवस्थापनका लागि आवश्यक निर्देशन समेत दिने गरी बनेको समितिको बैठकले सवारी साधनको आधिकारिकता, विक्रेता, ट्राफिक प्रहरी र यातायात व्यवसायको समन्वयमा उपत्यकामा मुख्य स्थानमा यान्त्रिक परीक्षण गर्ने व्यवस्था मिलाइने निर्णय गरेको हो। यस्तै बैठकले नेपाल प्रहरी, यातायात व्यवस्था विभाग तथा यातायात व्यवसायको समन्वयमा राजमार्गमा स्थान पहिचान गरी टाइम कार्ड लागू गर्ने सहित 14 निर्णय गरेको छ। गन्तव्य स्थलमा छिटो पुग्ने शनिबार गृह मन्त्रालयमा बसेको सवारी दुर्घटना रोकथाम तथा यातायातको सहज व्यवस्थापनका लागि आवश्यक निर्देशन समेत दिने गरी बनेको समितिको बैठकले सवारी साधनको आधिकारिक, विक्रेता, ट्राफिक प्रहरी र यातायात व्यवसायको समन्वयमा उपत्यकाका मुख्य स्थानमा यान्त्रिक परीक्षण गर्ने व्यवस्था मिलाइने निर्णय गरेको हो। यस्तै बैठकले नेपाल प्रहरी, यातायात व्यवस्था विभाग तथा यातायात व्यवसायको समन्वयमा राजमार्गमा स्थान पहिचान गरी टाइम कार्ड लागू गर्ने सहित 14 निर्णय गरेको छ। गन्तव्य स्थलमा छिटो पुग्ने वाहनमा तीव्र गतिमा सवारी चलाउने प्रविधिलाई निरुत्साहित गर्न टाइम कार्ड लागू गर्ने निर्णय गरेको हो। त्यस्तै अब अर्को समाचार, सर्वसाधारणले यसपटकको दशैंमा पनि धरहरा अवलोकन गर्न नपाउने भएका छन्। दशैंमा धरहरा खुला गर्ने भनी गत असारमा घोषणा गरिएको थियो। केन्द्रीय आयोजना कार्यान्वयन एकाइका प्रमुख कोशनाथ अधिकारीले धरहरा निर्माणको अझै 20% काम बाँकी नै रहेकाले तत्काल सर्वसाधारणका लागि खुला नहुने जानकारी दिएका छन्। धरहरा वरिपरि पूर्वाधार निर्माणका काम भइरहेका छन्, त्यहाँ गहिरा खाल्डा खनिएका छन्। निर्माण कार्य भइरहेकाले जोखिम हुने हुँदा तत्काल धरहरा खुला गर्न नसकिने बताएको उनले धरहरा कहिलेबाट सर्वसाधारणका लागि खुला गरिनेछ यसै भन्न नसकिने स्पष्ट गरे। धरहरा छेउमा युटिलिटी ब्लक निर्माण भइरहेको छ। ब्लक निर्माणका लागि खन्दा दूरसञ्चार प्राधिकरणका 18,000 तार भेटिएका छन्। त्यस्तै अब टुकुचा विवादको प्रसङ्ग, अरुण श्रेष्ठ 6 वर्षको उमेरदेखि काठमाडौँको हात्तीसारमा बस्दै आएका छन्। बुवा निरञ्जन भक्त श्रेष्ठले 55 वर्ष अगाडि किनेको जायजेथामा उनी जीवन गुजरा गर्दै आएका 61 वर्षको उमेरमा अचानक त्रसित बने। घर जग्गा धनीको वैधानिक कागजपत्र हुँदा पनि टुकुचा उत्खननका नाममा घर भत्काउने भन्ने महानगरपालिकाको लहटले अचानक तनाव दिएको उनले सुनाए। जग्गाको नक्सा हेऱ्यौं, घर बनायौं, हामीले के बिरायौं। 79 वर्षकी आमासँगै बस्दै आएका अरुणले भने बाल्यकालदेखि लगाव रहेको आफ्नो घर भत्काउने महानगरको लहरले सिङ्गो परिवार दुखी बनेको छ। 55 वर्ष आफूले बिताए पनि यो घरसँग आफ्नो भन्दा बढी लगाव आमाको रहेको उनले सुनाए। 3 वर्ष अगाडि बुवाको मृत्यु भएसँगै घर छाड्ने कुरा गर्दा आमा निराश भएको उनले सुनाए। यो घरमा मेरो पतिको रगत पसिना मिसिएको छ, आमाको भनाई अरुणले सुनाए। बाँचुन्जेल यही घरमा बस्नेछु। आमाको सपनाको घर भत्काउने महानगरको निर्णयलाई उनी महाभुलको संज्ञा दिन्छन्। त्यस्तै अब अर्को समाचार, यस वर्षको बडा दशैंमा काठमाडौँका लागि दार्चुलाबाट केही संख्यामा च्याङ्ग्रा ल्याइने भएको छ। खाद्य व्यवस्था तथा यातायात कम्पनी लिमिटेडले मुस्ताङ क्षेत्रबाट च्याङ्ग्रा ल्याउन अनुकूल नभएपछि दार्चुलाबाट करिब 500 को संख्यामा च्याङ्ग्रा ल्याउन लागेको बताइएको छ। कम्पनीका कार्यकारी निर्देशक मोहन प्रसाद चन्दले विगतमा मनाङ र मुस्ताङबाट ल्याइने गरेकोमा मूल्य लगायतका कारण समस्या भएपछि पहिलो पटक दार्चुलाबाट च्याङ्ग्रा ल्याउन प्रयास गरिएको जानकारी दिए। कम्पनीले 3 च्याङ्ग्रा जिउँदो प्रति किलो रु 1150 मा खरिद गर्न लागेको जानकारी दिएको छ। कम्पनीको प्रयासले बजार मूल्य स्थिर तुल्याउन योगदान पुग्ने विश्वास गरिएको छ। यसैबीच स्थानीय पालिका जनप्रतिनिधिबाट माग र अनुरोध भएपछि कम्पनीले दार्चुलाको ब्यास गाउँपालिकाको छारुङ र तिङ्करका लागि 400 क्विन्टल खाद्यान्न पठाउने तयारी गरेको छ। त्यस्तै अब अर्को समाचार, पार्टी संस्थापन पक्षले प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनको समानुपातिक तर्फको उम्मेदवारी चयनमा एकलौटी गरेको भन्दै नेता शेखर कोइराला पक्षले आपत्ति जनाएको छ। शनिबार काठमाडौँमा खबरदारी सभाको आयोजना गरी कोइराला पक्षका नेताहरूले सो निर्णय नसच्याएपछि पार्टीभित्र विद्रोह गर्न बाध्य हुने चेतावनी समेत दिएका छन्। सभामा बोल्दै नेता गुरु घिमिरेले पार्टीमा सबैलाई न्याय हुने गरी आगामी निर्वाचनको टिकट वितरण नभए आफूहरू विद्रोह गर्न बाध्य हुने चेतावनी दिएका हुन्।
उनले समानुपातिक तर्फको टिकट वितरणको सूची तत्काल सच्याउन पनि पार्टीका सभापति शेरबहादुर देउवालाई दबाब दिए। उनले भने, म हाम्रै समूहका पदाधिकारीहरूलाई दह्रो खुट्टा टेकेर न्यायको पक्षमा बोल्न आग्रह गर्दछु। नभए तपाईँहरूलाई पनि राम्रो हुने छैन। पार्टीमा सबैलाई न्याय हुने गरी सभापतिजीले टिकट वितरणमा गरेका निर्णय सच्याउनु भएन भने पार्टीभित्र विद्रोह हुन्छ, उनले भनेका छन्। त्यस्तै अब अर्को समाचार। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको हत्या गरेर भारतलाई मुस्लिम देश भएको छ। पपुलर फ्रन्ट अफ इन्डिया नामक संगठनले तालिम शिविर नै सञ्चालन गरेर मोदीको हत्या योजना बनाएको खुलासा भएको छ। भारतीय सञ्चार माध्यमका अनुसार गत 12 जुलाईका दिन मोदीको पटना यात्राका क्रममा हत्या गर्ने योजना बनेको थियो। केरलबाट पक्राउ परे पीएफआईका सदस्य सफिक पेटले मोदीको हत्या योजना बनेको बयान दिएका छन्। भारतको प्रवर्धन निर्देशनालयका अनुसार उनका उत्तर प्रदेशका संवेदनशील क्षेत्रमा पनि खतरनाक हतियारले आक्रमण गर्ने योजना बनाइएको थियो। त्यस्तै अब अर्को समाचार। नेपालमा प्रदर्शन नहुँदै प्रेम गीत 3 को हिन्दी भर्सन लिक भएको छ। सोमबारदेखि नेपालमा प्रदर्शनमा रहेको फिल्मको हिन्दी भर्सन टेलिग्राममा लिक भएको हो। टेलिग्राममा हल प्रिन्ट फिल्म लिक भएको छ। 1 घण्टा 56 मिनेट 28 सेकेन्डको भिडियो स्काई एक्स मार्फत लिक भएको हो। नेपाली फिल्मको इतिहासमा पहिलो पटक हिन्दीमा डब गरी नेपाल र भारतमा एकै साथ प्रदर्शन भएको फिल्मले पहिलो 2 दिन दर्शकको उत्साहजनक प्रतिक्रिया पाएको थियो। हिन्दी डबको विवाद तन्किएपछि सेन्सरमा ढिलाइ भएकाले नेपालमा सोमबारदेखि फिल्म प्रदर्शन हुँदैछ। निर्माण टिमले भने हलमा भिडियो खिचेर सामाजिक सञ्जालमा नराख्न आग्रह गर्दै आएको छ। त्यस्तै अब अर्को प्रसङ्ग। कपिलवस्तुमा दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते र 1 महिलाको उपचारको क्रममा तौलियामा मृत्यु भएको हो। उनको परिचय नखोलेको जिल्ला प्रहरी कार्यालयका डीएसपी मिन बहादुर घलेले जानकारी दिए। जिल्लाको बुद्धभूमि नगरपालिका 9 र 4 को सीमामा शनिबार दिउँसो काठमाडौँबाट दाङ जाँदै गरेको ना 7 ख 59 नम्बरको बस र विपरीत दिशाबाट आउँदै गरेको ना 5 ख 5665 नम्बरको ट्रक ठोकिएका थिए। त्यस्तै अब अर्को समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल समाजवादी पार्टीका अध्यक्ष जगदीश बाबुराम भट्टराईसँग मिलेर नेपालमा समाजवाद स्थापनाका लागि नयाँ जनयुद्ध गर्ने सङ्कल्प गरेको जानकारी दिएका छन्। दुई पार्टी चुनावका लागि मात्र नभएर समाजवादको नयाँ मोडल दिनका लागि एकै ठाउँमा उभिएको उनले बताएका हुन्। यो मोडल 21 शताब्दीको समाजवादको मोडल हुने प्रचण्डको जिकिर रहेको छ। नेपाल समाजवादी पार्टीद्वारा काठमाडौँमा आयोजित चियापान कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले भने, केही महिनादेखि बाबुरामजी र म निरन्तर छलफलमा थियौँ। बाबुराम प्रचण्ड मिल्दा 1+1 हुने मात्र होइन, यसको महत्त्व ठूलो हुन्छ। उनले थपे, हामी एक अर्काका पूरक हौँ, हामीले परिवर्तनका वाहक हौँ। अब हामीहरू समाजवादको नयाँ मोडल दिन्छौँ। संविधानको घोषणापछि आफू र बाबुराम भट्टराईले एमालेसँग एकता र नयाँ शक्तिको स्थापना गर्ने द्रुतसाहिक प्रयोग गरेको बताउँदै ती दुवै प्रयोग असफल भएको स्वीकार गरेका छन्। त्यस्तै म्यादी प्रहरीको प्रसङ्ग। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको निर्वाचनका लागि जिल्ला प्रहरी कार्यालयले माग गरेको सङ्ख्याभन्दा दोब्बर बढीले आवेदन पेश गरेका छन्। बेरोजगारी समस्या भएपछि युवा युवतीमा छोटो समयका लागि भए पनि रोजगारी प्राप्त हुने हुँदा म्यादी प्रहरीका लागि आकर्षण बढेको हो। प्रहरी नायब परीक्षक कृष्णराज ओझाले कार्यालयले माग गरेभन्दा दोब्बर बढी आवेदन परेको बताएका छन्। यसपटकको निर्वाचनका लागि 400 जना म्यादी प्रहरी आवश्यक पर्ने भए पनि आवेदन दिने अन्तिम दिनसम्म 928 जनाको आवेदन परेको छ। जबकि वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनका लागि 393 पदका लागि आवेदन माग्दा 524 जनाको आवेदन परेको थियो। उनले बेरोजगारी समस्याका कारण युवा युवतीमा म्यादी प्रहरीप्रति आकर्षण बढेको समेत बताएका छन्। त्यस्तै अर्को समाचार। दशैंको मुखमा रुपैयाँ किनमेल गर्न जानेको भिड बढिरहेको बेला नेपालगञ्जका व्यापारीले नाकामा पुगेर नेपाली ग्राहकलाई स्वदेशमै सामान खरिद गर्न आग्रह गरेका छन्। व्यापारीहरूले शनिबार नाकामा पुगेर स्वदेशमै सामान खरिद गरौँ भन्ने प्रस्ताव वितरण गरे। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको अगुवाईमा व्यापारीको टोली जमुना नाकामा पुगेर स्वदेशमै खरिद गर्न आग्रह गरेका हुन्। ब्याङ्कको चरको ब्याज दर वृद्धि र कारोबारको 20-25% मात्र लगानी गर्ने नेपाल राष्ट्र ब्याङ्कको पछिल्लो नीतिको सङ्घले विरोध गरिरहेको छ। सङ्घले शुक्रबार राष्ट्र ब्याङ्क अगाडि धरना दिएको थियो। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष अब्दुल वाहिद मन्सुरीले सीमावारी नै बजार बढाउन स्वदेशमै किनमेल गर्न अनुरोध गरे। सङ्घका महासचिव चिरञ्जीवी ओझाले
चिरञ्जीवी ओलीले सस्तोको नाममा रुपैयाँ पुगेका नेपाली ग्राहक ठगिँदै आएको जिकिर समेत गरेका छन्। त्यस्तै आजको अन्तिम समाचार। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले गत बुधबार आंशिक सैन्य परिचालनको घोषणा गरेका थिए। करिब 3 लाख मानिसहरूलाई युद्धमा बोलाउन सक्ने बताएका छन्। घोषणापछि कैयौँ रुसीहरू देश छोडिसकेको देखिएको छ। नागरिक परिचालनको निर्णय र भय बढेको छ। बुधबार यता रुससँग सिमाना जोडिएका मुलुकका विभिन्न नाकामा देश छाड्न आइटी क्षेत्रमा काम गर्नेहरू, ब्याङ्कर र सरकारी मिडियाकर्मी नपर्ने बताएका छन्। यसका लागि सरकारले ती कम्पनीहरूबाट कर्मचारीको सूची बुझाउन आग्रह गरेको छ। यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेट यति नै। हरेक दिन बिहानै ताजा र महत्त्वपूर्ण खबर अपडेटका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला। नमस्कार।